रुद्रगुरु.com हेरेर बस्नु भएका सम्पूर्ण दर्शक महानुभावहरुमा हार्दिक नमन नमस्कार। आदरणीय दर्शक महानुभावहरु, अहिले चरम उत्कर्षमा पुगेको राष्ट्रिय इशू छ रवि लामिछाने तथा हाम्रो शालिग्राम पुडा सैनिकको केस। त्यसमा अहिले शालिग्राम पुडा सैनिक त दिवंगत भइसके, दुखद खबर हो राष्ट्रकै लागि र समग्र संसार जगतको लागि पनि। त्यसमा एक हुनहार व्यक्तित्व अथवा अहिले मिडियामा निकै चर्चित र राष्ट्र अन्तर्राष्ट्रमा पनि आफ्नो ख्याति कमाउन सफल भएका मिडियाकर्मी रवि लामिछानेको विवाद चरम उत्कर्षमा पुगेको छ र सडक तातेको छ। हरेक जनजनमा, हरेक व्यक्तिमा रवि लामिछानेको अब के होला, अब कसो होला, अदालतको फैसला के आउला, पुलिसले कुन विषय सार्वजनिक गर्ला, अनि पब्लिकको बीचमा कस्तो किसिमको सन्देश जाला, हरेक दर्शकहरूको प्रत्येक पल पल प्रतीक्षाको विषय बनेको छ। तपाईँ हामी सबैजना नै प्रतीक्षामा बसेका छौँ र एकजना यस्तो हुनहार व्यक्तित्व विवादमा फस्नु र अवान्छनीय प्रकारका अथवा समाजको लागि स्वीकार नहुने खालका आरोप लान्छना अथवा अभियोग लागेर रवि लामिछाने जस्तो व्यक्ति चाहिँ आज हिरासतमा, पुलिस हिरासतमा अथवा राष्ट्रको रिमान्डमा बस्नु भनेको सबैको चिन्ताको विषय बनेको छ, जसमाथि राष्ट्रले नै, समग्र जनताले, राष्ट्रले नै एउटा ठूलो आशा, अपेक्षा र भरोसा गरेको थियो। उही व्यक्ति आज विवादमा जानु, पक्कै पनि उसलाई नै आरोप लाग्नु पक्कै पनि राम्रो होइन। यो हामी सबैको चिन्ताको विषय हो र त्यसै अन्तर्गत म पनि निकै चिन्तित बनेर, चिन्तित बनायो तुल्यायो यो केही दिनदेखि यो केसले। र म एउटा ज्योतिषको विद्यार्थी भएको हुनाले, ज्योतिष विधालाई अँगालेको हुनाले, मैले रवि लामिछानेजीको जन्म कुण्डली हेर्न चाहिराखेको थिएँ, तर मसँग उहाँको बर्थ इन्फर्मेसनहरू अहिलेसम्म थिएन। र आज मैले केही प्रयास गर्दा उहाँको पारिवारिक सूत्रबाट, उहाँका गार्जियन्स अभिभावकबाट मैले एउटा जन्ममिति प्राप्त गरेको छु। त्यसको आधारमा मैले उहाँको जन्म कुण्डली निकालेँ, उहाँहरूबाट प्राप्त भएकोबाट यो जहाँसम्म आधिकारिक नै लाग्दछ, उहाँको परिवारको गार्जियन्स अभिभावकहरूबाट नै मैले प्राप्त गरेको हुनाले यसलाई मैले आधिकारिक नै मानेको छु। र यसको आधारमा जिज्ञासा थियो ममा कि रविजीको कुण्डलीमा कस्तो प्रकारको ग्रहहरू चलेको होला, गोचरमा कस्तो किसिमको दशा चलिराखेको होला, उहाँको अन्तर्दशा कस्तो होला, के कारणबाट उहाँलाई यस्ता किसिमका अभियोगहरू लाग्यो होला भनेर निकै कौतूहलको चाहिँ बिचमा थिएँ म। र आज मैले प्राप्त गरेर त्यो अनुसार, त्यो मैले प्राप्त गरेको इन्फर्मेसन अनुसार मैले उहाँको कुण्डली डिस्प्ले गरेँ र तपाईँ सम्पूर्ण दर्शकहरूलाई पनि जानकारी हुने गरी मैले एउटा कुण्डली अध्ययन, रवि लामिछानेको कुण्डली अध्ययनको आधारमा केही प्रिडिक्सनहरू गर्न, ग्रह स्थिति यहाँहरूलाई जानकारी गराउन मन लाग्यो। र म यहाँ मेरै च्यानलको माध्यमबाट, मैले यो अन्य च्यानलहरूले धेरैले मलाई बोलाउनु भएको थियो कि गुरु केही भनिदिनु पर्यो भनेर, मैले आधिकारिक इन्फर्मेसन नपाइकन मैले मिडियामा जानलाई योग्य ठानिनँ, उपयुक्त ठानिनँ। र म त्यसरी चाहिँ एउटा विवादमा परिराखेको, दुःखमा कष्टमा परिराखेको व्यक्तिको बारेमा एउटा मिडियाको मसला बनाउने हिसाबले म कुनै मिडियामा जान नचाहेर मैले आज मेरो आफ्नै निजी च्यानलमा नै यसलाई अपलोड गर्नुपर्छ। र तपाईँ मेरा दर्शकहरू जो मसँग जोडिनु भएको छ, जसले मेरो च्यानललाई सब्सक्राइब गरेर हेर्ने गर्नुभएको छ, मेरो कार्यक्रम जिज्ञासा राख्नुहुन्छ तपाईँहरूमा, र जो नयाँ दर्शकहरू हुनुहुन्छ, रविजीको बारेमा धेरै जान्न चाहने शुभचिन्तकहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई मैले रविजीको, मैले प्राप्त गरेको इन्फर्मेसनको आधारमा उहाँको वर्तमान अवस्था कस्तो छ त्यसको सम्बन्धमा केही जानकारी दिन चाहेँ। यदि तपाईँहरू मेरो हेरिराख्नु भएको छ, पहिल्यैबाट मसँग जोडिनु भएको छ भने, तपाईँहरूले जोडिनु भएको छ भने
पनि तपाईहरुबाट यो भिडियो पुगोस् शेयर गर्नुहोस् र जो नयाँ दर्शकहरु हुनुहुन्छ तपाईहरुले पनि मेरो च्यानललाई सब्स्क्राइब गर्दिनुस् यो लिंकलाई चाहिँ शेयर गर्दिनुस् लाइक गर्दिनुस् र मेरो हौसलालाई पनि अलि बढाइदिनुस् ताकि म अघिल्ला दिनहरुमा अझै महत्त्वपूर्ण अझै गहनतम अध्ययन गरेर अझै अर्को एपिसोडमा धेरै कुराहरु उजागर गर्न सकूं तपाईहरुको जिज्ञासालाई मेटाउन सकूं र इन्फर्मेसन ज्योतिषीय दृष्टिकोणबाट ग्रह गोचर कस्तो छ र यसका समाधानको उपायहरु के छन् यो समेत सम्पूर्ण चीजहरु म लिएर अपडेट हुने छु तपाईहरु समक्ष किनभने मैले अब इन्फर्मेसन पाइसकेको छु र आज समग्रमा मैले पाएको इन्फर्मेसन अनुसार उहाँको मूल नक्षत्र परेको छ र धनु राशि रहेको छ जुन राशिमा अहिले शनिको साढे साती चलिराखेको छ मध्य साढे साती र केतुको गोचर भइराखेको छ अहिले र यो उहाँको राशिको जुन राशिमा नै केतु र शनिको गोचर भएको हुनाले यो विस्फोटक योग बनिराखेको छ र उहाँको साढे साती पनि भएको र शनि र केतुको पनि युति बनेर विस्फोटक योग बनिराखेको छ उहाँको राशिमा भने अर्कातिर त्रिभागी दशा अन्तर्गत 45 वर्ष 4 महिना उहाँको जुन 32 सालले हेर्दाखेरि 44 वर्ष भदौमा उहाँ पुग्दै हुनुहुन्छ भने उहाँको 45 वर्ष 4 महिनासम्म राहुको दशा रहेको छ राहुको दशा उहाँको 45 वर्ष 4 महिनासम्म रहेको छ र राहुको स्थिति सेकेन्ड थर्ड हाउसमा रहेको छ मङ्गलको घरमा र मङ्गलको थर्ड हाउसको अधिपति नाइन्थ हाउसमा बृहस्पतिको पक्का घरमा गएर रहेको छ यो वृष राशिमा अनि मङ्गल र केतु त्यही बसेर अंगारक योग बनाइराखेको छ र अहिले उहाँको जन्म महिनामा रविजीको यो भदौ महिनामा जुन छ उहाँको जन्माधिपति सूर्य हो सूर्य र मङ्गल उहाँको नवम हाउसको मालिक थर्ड हाउसको मालिक नवम हाउसमा गएर बसेको छ र जहाँ अंगारक योग बनाइराखेको छ त्यो ग्रहको युति पनि सूर्यसँगै उहाँको जन्माधिपतिसँग बनेको छ अनि त्यहाँ सँगै बसेर जुन चाहिँ अवस्थाहरू आपसमा घर साँटेको छ थर्ड हाउसले नाइन्थ हाउसलाई भाग्य स्थानलाई दृष्टि गरिराखेको छ र यो दृष्टि गोचरको दृष्टि टक्राइराखेको पनि देखिन्छ एकातिर भने अर्कातिर उहाँको योगिनी दशा अन्तर्गत जुन छ अहिलेको अवस्था उहाँको 49 वर्षसम्म सिद्धाको दशा चलिराखेको छ शुक्रको योगिनी सिद्धा यो नाइन्थ हाउसको लर्ड्स पनि रहेको र सेकेन्ड हाउसको लर्ड पनि रहेको छ यो धनाधिपति अथवा वाणीको अधिपति कुटुम्बको अधिपति पनि यही रहेको छ र भाग्यको अधिपति पनि यही रहेको छ जुन भाग्य स्थानमा जब शुक्रको राहुको दृष्टि भाग्य स्थानमा परेको छ र त्यहाँ शत्रु ग्रह शुक्रको शत्रु ग्रह ब्राजित छ र यो एकदमै कन्ट्राडिक्ट अवस्था परेको रहेछ ग्रह गोचरमा जब यस्ता विस्फोटक योगहरू बन्दछ भने मानिसको जीवनमा महाविपदाहरू आउन सक्दछन् र उहाँको सूर्य जुन छ सूर्य अहिले सूर्यसँग मङ्गलसँगै छ र उहाँको जुन ग्रह कुण्डली यो इन्फर्मेसन अनुसारको कुण्डलीमा सूर्य द्वादश स्थानमा स्थित छ अहिले भदौको महिना भयो सूर्य उहाँको बाह्रौँ घरमा छ बाह्रौँ घर भनेको धेरै कुरोहरू यसले विदेशको योगहरू बनाउँछ विदेशमा महारथ प्राप्त गर्न सक्ने विदेशमा नाम दाम कमाउन सक्ने यस्तो किसिमको कुण्डली हो उहाँको तर अहिलेको अवस्था बाह्रौँ घरले बाह्रौँ भावले हामी जेल कारावास मुद्दा मामिला शत्रुको घर पनि शत्रु भाव पनि छैटौँ घरलाई त्यसले हेरिराखेको हुन्छ दृष्टि गरेको छ र सिक्स्थ हाउसको लर्ड्स शनि छ जहाँनिर केतु जुन शनिसँग केतु सञ्चार भइराखेको छ उहाँको राशिमा नै अनि यो यस्तो किसिमको त्रिसङ्गको योग बनेर रविजीलाई चारैतिरबाट ग्रहले सूर्य र मङ्गल दुईटै अग्निकारक ग्रह अहिले भदौको महिनामा एकै ठाउँमा छन् र त्यही उहाँको भाग्याधिपति शुक्र पनि गएर दुईटा ग्रहको बिचमा चेपिएको अवस्था अहिलेको अवस्था रहेको छ र शुक्र उहाँको वाणीको कारक पनि रहेको हुनाले यति बेला उहाँलाई विवादित बनाउने
र यस्ता किसिमका कष्टहरु हुने योग एकदमै प्रबल बनेको देखिन्छ र समग्रमा रविजीको कुण्डली हेर्दाखेरि के छ भने एकादश स्थानमा जुन भाग्याधिपति एकादश स्थानमा गएर शनिसँग आफ्नो मित्रसँग बसेको छ र यसले त्यो ठाउँलाई प्रभावित तुल्याउँछ त्यसले पञ्चम स्थानलाई हेरेको हुन्छ पाँचौँ स्थानको लर्ड शनि एघारौँमा गएर बसेको छ उच्च योग हो धन उहाँको जीवनमा लक्ष्मीले अति पछ्याएको जीवन हो उहाँको जहाँ टेके पनि धन वर्षिने ग्रह हो तर त्यहाँ गएर शुक्र र शनिको युति बनाएर त्यो भावलाई भङ्ग गरेको छ दुईटै त्रिकारक ग्रहहरू हुन् उहाँले धन जीवनमा आर्जन गर्ने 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 र आर्जन गरिसकेपछि त्यो धनको भोग गर्न नपाउने अनि त्यो धनहरू कहाँ गएर विलय हुन्छ त भन्दाखेरि दुईटै त्रिकारक ग्रह उहाँको भाग्याधिपति पनि शुक्र र वाणीको अधिपति पनि शुक्र यसले एघारले जुन छ यसले पराक्रमलाई पनि दृष्टिगत गरेको राहुको पूर्ण दृष्टि पनि त्यहीँ टक्राइराखेको छ यसले गर्दाखेरि उहाँको चाहिँ त्रिजातिहरूबाट हमेसा सतर्क हुनुपर्ने कुण्डली हो वैवाहिक जीवन जुन सप्तम स्थान म्यारिड हाउस हो त्यसको लर्ड बृहस्पति अष्टम स्थानमा गएर बसेको छ अनि यो जुन अष्टम स्थानबाट हेर्दा सप्तम स्थान बाह्रौँमा परेको पनि छ यसले विवादित तुल्याउँदछ यस्तै किसिमको उहाँले त उहाँको कुण्डली हेर्दा मैले सामान्यतया हेर्दाखेरि उहाँले त्रिजातिहरू महिलाहरूसँग त उहाँले जहिले पनि ग्यापिङ राख्नुपर्ने जीवन हो मानवीय जीवन हो हामी संसारिक हौँ त्रिजाति नभएको न हामी पुरुषहरूको जीवन पनि इन्कम्प्लिट छ र गृहलक्ष्मी उहाँको दूषित छन् गृहलक्ष्मी शनिसँग सँगै बसेर त्यो भावलाई पनि कहीँनिरबाट प्रभावित तुल्याइराखेको छ र सम्पूर्ण ग्रहहरूको दृष्टि सप्तम भावमा पर्ने र सप्तम स्थानको मालिक अष्टम स्थानमा गएर बसले उहाँलाई जति नै जे गरे पनि म्यारिड लाइफमा विवादित बनाउने म्यारिड लाइफबाट दुखी हुनुपर्ने कमाएको धनहरू कमाए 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 अर्काले उपभोग गरिदिने अनि जहिले पनि उहाँलाई कमजोर बनाउने तत्त्वहरू भनेको यस्तै स्त्री जातिहरूको रहेको छ र रह्यो बाँकी सबै हामी दर्शकहरू रविजीको शुभ चिताउनेहरू हामी सबैहरूको जिज्ञासा छ के वास्तवमै रविजी जेल जाने हो त के रवि लामिछानेलाई जेलमा सरकारले अथवा प्रमाण पुग्दछ जेलमा जानको लागि त्यो सबैको जिज्ञासा छ तर ग्रहले ग्रहको स्थिति कस्तो छ त भन्दा पराक्रम भावमा गएर राहु बसेको छ मङ्गलको घरमा मङ्गलको घरमा रहेको राहुले शुभत्व त प्रदान गर्दछ तर एकादश स्थानलाई पूर्ण दृष्टि गरेको छ सूर्य बाह्रौँ घरमा गएर आफ्नै राशिमा स्वराशिस्थ भएर बसेको छ त्यसमा दुईटै महामन्त्री र आफ्नो घर आफ्नो स्थान पक्का घरमा पक्का राशिमा गएर ऊ बसिराखेको छ भने यसले बाह्रौँ घरको ग्रह हावी भएको महिना भदौको महिना उहाँको लागि सुरु हुँदैमा भदौको यो तपाईँको चाहिँ ग्रहहरू कुनै पनि ग्रहहरू प्रबल बनेको देखिन्छ र समग्रमा रविजीको कुण्डली हेर्दाखेरि के छ भने एकादश स्थानमा जुन भाग्याधिपति एकादश स्थानमा गएर शनिसँग आफ्नो मित्रसँग बसेको छ र यसले त्यो ठाउँलाई प्रभावित तुल्याउँछ त्यसले पञ्चम स्थानलाई हेरेको हुन्छ पाँचौँ स्थानको लर्ड शनि एघारौँमा गएर बसेको छ उच्च योग हो धन उहाँको जीवनमा लक्ष्मीले अति पछ्याएको जीवन हो उहाँको जहाँ टेके पनि धन वर्षिने ग्रह हो तर त्यहाँ गएर शुक्र र शनिको युति बनाएर त्यो भावलाई भङ्ग गरेको छ दुईटै त्रिकारक ग्रहहरू हुन् उहाँले धन जीवनमा आर्जन गर्ने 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 र आर्जन गरिसकेपछि त्यो धनको भोग गर्न नपाउने अनि त्यो धनहरू कहाँ गएर विलय हुन्छ त भन्दाखेरि दुईटै त्रिकारक ग्रह उहाँको भाग्याधिपति पनि शुक्र र वाणीको अधिपति पनि शुक्र यसले एघारले जुन छ यसले पराक्रमलाई पनि दृष्टिगत गरेको राहुको पूर्ण दृष्टि पनि त्यहीँ टक्राइराखेको छ यसले गर्दाखेरि उहाँको चाहिँ त्रिजातिहरूबाट हमेसा सतर्क हुनुपर्ने कुण्डली हो वैवाहिक जीवन जुन सप्तम स्थान म्यारिड हाउस हो त्यसको लर्ड बृहस्पति अष्टम स्थानमा गएर बसेको छ अनि यो जुन अष्टम स्थानबाट हेर्दा सप्तम स्थान बाह्रौँमा परेको पनि छ यसले विवादित तुल्याउँदछ यस्तै किसिमको उहाँले त उहाँको कुण्डली हेर्दा मैले सामान्यतया हेर्दाखेरि उहाँले
त्रिजातिहरू महिलाहरूसँग त उहाँले जहिले पनि ग्यापिङ राख्नुपर्ने जीवन हो, मानवीय जीवन हो, हामी संसारिक हौँ। त्रिजाति नभएकोमा हामी पुरुषहरूको जीवन पनि इन्कम्प्लिट छ। र गृहलक्ष्मी उहाँको दूषित छन्, गृहलक्ष्मी शनिसँग सँगै बसेर त्यो भावलाई पनि कहीँनिरबाट प्रभावित तुल्याइराखेको छ। र सम्पूर्ण ग्रहहरूको दृष्टि सप्तम भावमा पर्ने र सप्तम स्थानको मालिक अष्टम स्थानमा गएर बस्ले उहाँलाई जति नै जे गरे पनि म्यारिड लाइफमा विवादित बनाउने, म्यारिड लाइफबाट दुखी हुनुपर्ने, कमाएको धनहरू कमाए अर्काले उपभोग गरिदिने अनि जहिले पनि उहाँलाई कमजोर बनाउने तत्त्वहरू भनेको यस्तै स्त्री जातिहरूको रहेको छ। र रह्यो बाँकी सबै हामी दर्शकहरू, रविजीको शुभ चिताउनेहरू, हामी सबैहरूको जिज्ञासा छ के वास्तवमै रविजी जेल जाने हो त, के रवि लामिछानेलाई जेलमा सरकारले अथवा प्रमाण पुग्दछ जेलमा जानको लागि, त्यो सबैको जिज्ञासा छ। तर ग्रहले, ग्रहको स्थिति कस्तो छ त भन्दा पराक्रम भावमा गएर राहु बसेको छ मङ्गलको घरमा। मङ्गलको घरमा रहेको राहुले शुभत्व त प्रदान गर्दछ तर एकादश स्थानलाई पूर्ण दृष्टि गरेको छ। सूर्य बाह्रौँ घरमा गएर आफ्नै राशिमा स्वराशिस्थ भएर बसेको छ, त्यसमा दुईटै महामन्त्री र आफ्नो घर, आफ्नो स्थान पक्का घरमा पक्का राशिमा गएर ऊ बसिराखेको छ भने यसले बाह्रौँ घरको ग्रह हावी भएको महिना भदौको महिना उहाँको लागि सुरु हुँदैमा भदौको यो तपाईँको चाहिँ ग्रहहरू कुनै पनि ग्रहहरू एउटा राशिबाट अर्को राशिमा प्रवेश गर्दाखेरि 48 घन्टादेखि चेन्ज हुने ग्रहहरू जसले टेकअप गर्दैछ त्यो ग्रहहरू प्रभावकारी बन्ने देखिन्छ दर्शक महानुभावहरू। त्यसैले गर्दा सूर्य हावी भयो र रविजीलाई यो अवस्थाहरू सिर्जना गरेको देखिन्छ। र उहाँले मैले संक्षिप्तमा अध्ययन गर्दाखेरि मोटामोटी अहिले अध्ययन गर्दा पाएको इन्फर्मेसन अनुसार अध्ययन गर्दा रविजीको केही समय कष्टको समय देखेँ मैले। त्यस्तो नहोस्, उहाँ जस्तो हुनहार व्यक्तिमाथि यस्तो पहाड नभत्कियोस्, पहाड नटुटोस्, सत्य तथ्य के हो यथार्थ पत्ता लागोस् र हामी कामना गरौँ रविजीलाई त्यस्ता प्रकारका विपत्तिहरू नआउन्। भगवान्को कृपा रहोस्, पशुपतिनाथको कृपा रहोस्, हामी प्रार्थना गरौँ। तर ग्रह कुण्डलीको आधारमा मैले भन्न पर्दा रविजीलाई केही समय कारवास यात्राको योग बनिराखेको मैले अध्ययन गरेँ। अनि धेरै ज्योतिषहरू, धेरै त्रिकालदर्शी गुरुहरू पनि हुनुहुन्छ, विद्वान गुरुहरू हुनुहुन्छ, उहाँहरूले पनि सायद यो हेर्नुभएको होला रविजीको कुण्डली र अध्ययन गर्नुभएको होला। म त एउटा सामान्यतया ज्योतिषको विद्यार्थी हुँ, म विज्ञ भन्न मिल्दैन, म यसमा लागेको मात्रै पेसागत रूपमा ज्योतिषको अलिकति अध्ययन गरेको हुनाले यसमा लागेको मात्रै, मेरो मतिले मेरो विवेकले जति अध्ययन गर्न सक्यो रविजीको, अहिले केही छिट्टो हतारमा मलाई पनि धेरै दर्शकहरूको साथमा मलाई पनि जिज्ञासा थियो, कौतूहलता थियो अध्ययन गरौँ। र अध्ययन गरिसकेपछि मन मानेन, तपाईँ दर्शकहरूलाई दर्शकहरू समक्ष पुर्याउँ, कति छिटो पुर्याउँ जस्तो लाग्यो मलाई। यसमा अन्यथा नलागोस् दर्शक महानुभावहरू, रविजीको ग्रह कुण्डली स्टार्स जुन छ त्यो निकै डाउनलाइनमा देखिएको छ र भदौको महिना उहाँको लागि निकै अनिष्ट देखिएको छ। र यो राहुले जुन छ, उहाँको राहुले दुःख दिइराखेको अवस्थाहरू देखियो। राहुको नै दशामा गोचर पनि अहिले गएर फेरि मङ्गलको गोचर हुनु, यस्तो किसिमको जुन छ अन्तरदशामा पनि त्यो हुनु, यो सबैले गर्दाखेरि रविजीलाई निकै कष्टकर समय देखेँ मैले कुण्डलीमा। र यसको उपायहरू पनि छन्, यसका सटिक उपायहरू हामी सबैले प्रार्थना गरौँ। यी उपायहरू के छन् हामी सबैले गरौँ, म पनि गर्न चाहन्छु, प्रार्थना गर्छु रविजीको लागि, मैले जे पनि गर्न पर्दछ उहाँ जस्तो एउटा हुनहार व्यक्तिको लागि म पनि गर्न चाहन्छु। तर रविजीको कुण्डली कष्टकर देखेँ र उहाँको लागि कारावासको यात्रा केही समयको लागि गराउँछ नै होला भन्ने मेरो विवेकले देख्यो, मेरो विद्वत्ताले देख्यो, अथवा मैले जति जानेको छु मेरो ज्ञानले देख्यो र मैले तपाईँहरू समक्ष लिएर आएँ। दर्शक महानुभावहरू, अब रविजीको यो कुण्डलीलाई नै अझै मैले धेरै धेरै सूत्रहरूका साथमा अझै अध्ययन गर्नेछु र यसका समाधानको उपायहरू के छन्
यी समाधानका उपायहरू म अघिल्लो एपिसोडमा लिएर तपाईँहरू समक्ष आउनेछु। समाधान हामीले के गर्नुपर्ने, रविजीका परिवारले अथवा रविजीले के गरिदिँदा उहाँको यो दुरावस्थाबाट उहाँ बच्न सक्नुहुन्छ, त्यो पनि म उपायहरू लिएर आउँला। र मेरो एउटा विनम्र अनुरोध तपाईँहरूसँग सम्पूर्ण दर्शक महानुभावहरूसँग छ, जो जोले यो च्यानल हेर्नुहुन्छ, यो आजको भिडियो हेर्नुहुन्छ, मेरो एउटा तपाईँहरूसँग अनुरोध हो, मेरो विधा ज्योतिष विधा हो। मैले जे जति जाने, मलाई पनि त्यो कौतूहलता तपाईँहरूलाई जस्तै पीडा थियो र अध्ययन गरेर भनेको हुँ, तर धेरै दर्शकहरूको नेगेटिभ भर्सनहरू पनि छ, जसलाई ज्योतिष विधा र विषयप्रति विश्वास लाग्दैन, भगवान् र भाग्यप्रति विश्वास लाग्दैन, तपाईँहरूले नहेर्दा पनि सक्नुहुन्छ, अथवा हेर्नुभयो तपाईँहरूलाई पक्कै पनि जिज्ञासा छ, हेर्नुभयो भने पनि नेगेटिभ एङ्गलबाट अलिकता त्यस्ता किसिमका अशोभनीय शब्दहरूको प्रयोग नगरिदिनु होला कमेन्टमा पनि। तपाईँहरूलाई यो मेरो प्रिडिक्सन सही लाग्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, आफ्नो कमेन्टहरू थप जिज्ञासाहरू राख्नुहोस्। तपाईँहरूका जिज्ञासालाई मैले बारिकसँग डिपसँग अध्ययन गर्नेछु र समाधानको सूत्रहरू खोज्नेछु। शास्त्रमा कस्ता किसिमका छन् समाधानका सूत्रहरू, ती सूत्रहरू पनि म लिएर उपस्थित हुनेछु अघिल्लो एपिसोडमा। र म पनि कामना गर्दछु रविजीलाई छिटोभन्दा छिटो विपत्तिबाट छुटकारा मिलोस्। यो यस्तो किसिमको अभिशप्त दोषहरूबाट उहाँलाई मुक्ति मिलोस्, क्लिन चिट मिलोस्, मेरो पनि चाहना छ तपाईँहरूको साथमै। र त्यसैले गर्दा नै सायद आज म यो एपिसोड लिएर तपाईँहरूबाट, यो सन्देश लिएर तपाईँहरूबाट आएको छु। यो अनुरोध सँगै अब रविजीको अगाडि गर्नपर्ने विषयहरू हामीले के छन्, अनि रविजीको कतिन्जेलसम्म, मैले त समग्रमा भने 45 वर्ष 4 महिनासम्म रविजीको यो दुर्योग बनेको छ, कुयोग बनेको छ, राहुको प्रभाव रहेको छ, कुनै पनि ग्रह प्रवेश गर्दा र ग्रहले छोड्ने बेलामा ग्रह धेरै शक्तिशाली हुन्छ, र यो ग्रह अहिले शक्तिशाली बनेको देखियो, र यो यसैले नै सूर्य र मङ्गल पनि सँगै हुनु, शुक्र त्यहीँ बस्नु, अनि त्यसपछि गएर नहुनेलाई जोडाउँछ, हुनेलाई तोडाउँछ भनेर भनिन्छ। यस्तो किसिमको यो विच्छेदात्मक योग बनेको हो। अर्को कुरो, वाणीको कारक पनि शुक्र गएर कमजोर हुनु, अस्त हुनु, अहिले शुक्र अस्त छन् दर्शक महानुभावहरू, त्यसैले गर्दा कमजोर अवस्थामा नै शत्रु लाग्ने हो। ग्रह कमजोर बन्यो भने नै शत्रु हावी हुन्छ, राज्यबाट दण्डित हुनुपर्दछ, र रोग शोक सन्ताप शत्रुबाधा राज्यबाधा ग्रहबाधा यी जो छन् ग्रहकै गतिको आधारमा हुन्छ, र त्यस्तै किसिमको भोगाई आज रविजीले भोग्न परिराखेको मैले देख्दछु। र ग्रहको अवस्था निकै संवेदनशील छ, मैले यहाँहरूलाई निवेदन गरेँ, र यसको उपायहरू छन्। सठिक उपायहरू के छन्, हामीले के गर्न सकिन्छ, म अघिल्लो एपिसोडमा ल्याउने र यहाँहरू समक्ष राख्ने वाचा गर्दछु। र आजको एपिसोडबाट म यो कार्यक्रमबाट अथवा आजको एपिसोडबाट तपाईँहरू सबैको बिचबाट आज्ञा चाहन्छु र तपाईँहरूसँग जोडिरहनेछु। मेरो च्यानललाई हेरिदिनुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, र आफ्ना प्रतिक्रियाहरू दिनुहोला, सकारात्मक एङ्गलबाट दिनुहोला, म त्यसलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको धेरैभन्दा धेरै कमिटमेन्टहरू आओस्, सजेसनहरू आओस्, अझै मलाई प्रेरणा मिलोस्, र केही समाधानका उपायहरू हामीले खोज्न सकियोस्, केही गर्न सकियोस्, मेरो पनि यो कामना हो। यति भन्दै आजको कार्यक्रमबाट आज्ञा चाहन्छु, बिदा दिनुहोस्, नमस्ते।